जुन देख्दैछौ त्यो पाल्पाको रामपुर हो अरे हजुर गुरु र अहिले हामी चाहिँ स्याङ्जा जिल्लामा छौँ स्याङ्जाको कुन ठाउँ अरे हो चापा गाउँमा चापाकोटमा छौँ र त्यो गाउँ चाहिँ हाम्रो ठुली भाउजूको माइत हो जो गाउँले गर्दा हामी यहाँ साथीहरू छौँ यात्री हुनुहुन्छ यहाँ कृष्णजी हुनुहुन्छ म छु जसले भिडियो खिच्दै हुनुहुन्छ उहाँ राम र सीताको विवाहको लागि चाहिँ एकदम प्रसिद्ध ठाउँ हो कस्तो खालको राम्रो सीता भन्दाखेरि अब जुन हामी त्यो धनुषाको राम्रो सीताको कल्पना गरिरहेका हुन्छौँ त्यतिखेर चाहिँ तपाईँको यहाँ एकजना राम भन्ने मान्छे बस्थे होइन त्यसले चाहिँ के कस्तो खालको केटी बिहे गरेको भन्दाखेरि तपाईँको एकदमै कुष्ठरोग हुन्छ नि मारक हुन्छ नि रोग लागेर फालिएको एकजना राजकुमारी चाहिँ यहाँ जङ्गलमा बस्थ्यो नि जङ्गलमा बस्दा बस्दा उनले चाहिँ प्राकृतिक तरिकाबाट ट्रिटमेन्ट गरेर आफूलाई चाहिँ निको बनाएर उनी चाहिँ पहिले जस्तै सुन्दर पहिले जस्तै जवान भइसके पछाडि तिनीहरूलाई राजाले राम भनेर थिए अनि त्यस कारण रामपुर भनेर एकदम फेमस भएको हामीले पाउँछौँ साथीहरूले फेरि जोक चाहिँ गरिहाल्ने कि विषय यस्तो सिरियस कुरो भइरहेको थियो यार प्राकृतिकले प्रेग्नेन्ट ल कौतुहल त जाएको आफूलाई ल मलाई यसो हजुरहरूले पनि देखाइदिनु न त नमस्कार हजुर ल हेर्नुमा क्या हेन्डसम देख्नु भयो चस्मा लगाएर पुरा स्कलर कुनै बैङ्कको चाहिँ सिइओ जस्तो अथवा भर पिएचडी स्कलर जस्तो होइन देखिराख्नु भएको छ बडो खुसी लाग्यो व्याख्या गर्दाखेरि पिएचडी गर्दै पनि हुनुहुन्छ तानेर लम्ब्याउनु पर्ने अवस्था देखिन्छ उहाँको ल ल।